तपाईहरुले मेरो यो लास्ट भिडियोमा यो ठाउँ देख्नुभएको होला। म र मेरो भाइ चाहिँ यहाँ हामीहरू घुम्न गएको थिए रोहिणी टी गार्डन। हामीले त्यहाँबाट फर्किन लाग्दाखेरि त्यसको पल्लोपट्टिको पहाडमा हामीले एउटा वाटरफल देखे। त भाइले र मैले डिसाइड गरे कि हामीहरू त्यहाँ जाउँ भनेर गएर हामीहरू सोध्दै सोध्दै हामीहरू पुगे ठाउँमा। खबरेलबाट 20 मिनेट्सको दूरमा यो वाटरफल पनि रहेछ। हामीलाई चाहिँ कहिले थाहै थिएन किनकि हामी साह्रै घुम्दिन, त हामीले यसको बारेमा थाहै थिएन कि हामीले चाहिँ पल्लोपट्टि पहाडबाट चाहिँ यसलाई देख्दाखेरि चाहिँ हामीहरू सक्ड भयो कि यत्रो राम्रो वाटरफल पनि रहेछ भनेर। त भाइ र म चाहिँ हिँड्नु लागे। यो वाटरफल हेर्नु जानुको लागि 20 रुपिसको टिकट लाग्दो रहेछ। टिकट लिएर हामीहरू हिँड्नु हामी हाइकिङ ट्रेलमा छु, पुगेको छैन हामीहरू अहिलेसम्म। हामीहरू चाहिँ वाटरफल जाँदैछु, जसको प्लान थिएन, लेकिन हामीले बाटोमा देख्यौँ। मान्छेलाई सोध्दै सोध्दै यहाँ पुगेको, हिँडिरहेको जसम्म पुगेको छैन है। त्यो हाम्रो बाटो पार गर्नुपर्ने। खोइ, ओ माई गॉड, यो झुसेको पाउ हो। छेउ पनि पुगेको छैन। ओ माई गॉड, गाई चाहिँ के हो? लिटरली खडी ढलान। ओ ओके, ओ भगवान के साह्रो के। ओ झर्ना माथि रहेछ। हामीलाई चाहिँ 30 मिनट्स लाग्छ भनेको थियो, तर हामीहरू चाहिँ 15 to 20 मिनट्समा पुगे। तर पहाड खडा हुनेको कारणमा चाहिँ हामीलाई हिँड्नु एकदमै गाह्रो भयो, किनभने हामीहरू प्लेन्समा बस्ने मान्छे हो। हिल्समा बस्ने मान्छे त एकदम सजिलो तरिकाले हिँडिहाल्छ। हामीलाई चाहिँ तर हेबिट नभएर एकदम साह्रो पऱ्यो कि यहाँसम्म पुग्नु चाहिँ। हाइकिङ गर्दा चाहिँ हामीले बाटोमा 2 जना मान्छेलाई मात्रै भेटेको। हामी चाहिँ सोचे भिड छैन होला भनेर, तर त्यहाँ जाँदा चाहिँ यस्तो भिड के। यो वाटरफल देख्ने बित्तिकै बाहुबलीको गाना चलेको कि दिमागमा। तपाईहरुको दिमागमा पनि त्यही गाना चल्यो होला है। फोटोज भिडियोज राम्रो क्लिक गर्छु भनेर सोचेको, तर यस्तो भिड के, भिडले गर्दा मान्छेहरू हट्नै नखोजेको। हामीले चाहिँ फोटो भिडियो राम्रो निकाल्नै पाएन कि भिड हुनेको कारण हामी फर्किहाले। अन्त तल आएर चाहिँ हामीहरू खुट्टा डिप गरेर बसेको कि पानीमा यस्तो धेरै गरम भएको के। अनि हामी फर्किन थाले। हामीले सोचेको थिएन कि आज 2-3 जग्गा कभर गर्छ भनेर। हामी चाहिँ घरदेखि एउटै ठाउँ सोचेर गएको थिएँ, तर त्यहाँ गएर प्लानमा चेन्ज भयो। अन्त सिलिगुडीबाट वाटरफल कसरी पुग्ने म नेक्स्ट भ्लगमा भन्छु डिटेल्समा। बाई, सी यू इन द नेक्स्ट भ्लग।